नमस्कार, अस्तित्व.com को ताजा खबरमा यहाँलाई स्वागत छ। उपस्थित छु म कार्यक्रम संसारीका सुनिता विश्वकर्मा। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरबाट। सिनामंगलमा शंकास्पद वस्तु राख्ने व्यक्ति पक्राउ। बालेन्द्र शाहले जथाभावी पोस्ट टाँसेको भन्दै बगानको फिल्मको निर्मातालाई 50,000 रुपियाँको जरिवाना। प्रचण्डले जनताको अवस्था बदल्न सरकार प्रतिबन्ध रहेको बताए। अखाद्य वस्तु प्रयोग गरेको पाएमा पानीपुरी पसल बन्द। काठमाडौँ महानगरपालिकाले काठमाडौँ अनामनगर स्थित भद्रकुमारी खले सेवा सदर बन्द भत्काए। अब सुरु गरौँ पुरा समाचार। काठमाडौँको सिनामंगल स्थित खोटाङ खलेसिया सुनसादी पसल अगाडि शंकास्पद वस्तु राख्ने व्यक्ति पक्राउ परेका छन्। सिनामंगल पुल नजिकै रहेको खोटाङ खलेसिया सुनसादी पसलको सटर अगाडि बुधबार बिहान शंकास्पद वस्तु फेला परिएको थियो। नेपाल प्रहरी र नेपाली सेनाको टोलीले उक्त वस्तु निष्क्रिय पारिएको छ। शंकास्पद वस्तुसँगै नेपाल उत्थान क्रान्तिकारी पार्टीको प्रचार समेत भेटिएको छ। पसलमा संचालकलाई बुधबार बिहान नचिनेको नम्बरबाट फोन गरेर पैसा मागिएको थियो। त्यसपछि उनले पसल अगाडि शंकास्पद वस्तु राखिएको बताएको छ। सो शंकास्पद वस्तु बम नभएको पाएको छ। जथाभावी पोस्टर टाँसेको भन्दै काठमाडौँ महानगरपालिकाले मङ्गलबार फिल्म बगानको निर्मातालाई 50,000 रुपियाँको जरिवाना गराएको छ। पोस्टर टाँस्दा दृश्य प्रदूषण भएको भन्दै महानगरले बगान फिल्मलाई जरिवाना गराएको हो। तर बगान अभिनेत्री करिश्मा मानन्दले जरिवाना गर्ने महानगरको निर्णयलाई लिएर मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेकी छिन्। फिल्मको विशेष सोको तस्विर सेयर गर्दै उनले क्याप्सन लेखेकी छिन्। महानगरले हामीलाई 50,000 जरिवाना गरेर 5,00,000 विज्ञापन गरिदियो। कसले भन्छ बालिनजी नेपाली सिनेमालाई माया गर्नुहुन्छ भनेर। करिश्माको यो पोस्टलाई विभिन्न खाले टिप्पणीहरू आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारवाही प्रक्रिया अघि बढाएको बताउनु भएको छ। नेपाल इन्जिनियर एसोसिएसनको 61 वार्षिक उत्सव कार्यक्रममा बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही ऐन र नियमावलीमा सुधार गर्ने बताउनु भएको हो। वर्तमान सरकार सामाजिक न्याय सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिँदो व्यवस्था अनुसार जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भयो। उहाँले बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने असारी विकासको प्रकृतिलाई त्याग्नु पर्नेमा जोड दिनुभयो। हरेक वर्ष ल्याइने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समय नै निर्धारित बजेटको सीमाभित्र रहेर गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीमा पहल गर्ने इन्जिनियर भूमिकाको अपरिहार्य उहाँको भनाइ छ। अखाद्य वस्तु प्रयोग गरेको पाएपछि भरतपुरका दुई पानीपुरी पसल बन्द गरिएको छ। भरतपुर महानगरपालिकाले मङ्गलबार गरेको बजार अनुगमन भरतपुर 10 का दुई पानीपुरी बनाउने पसलले अखाद्य वस्तु प्रयोग गरेको पाएपछि तिनलाई बन्द गराएको हो। सप्तगण्डकी चोक र ज्ञान दर्शक चोकमा रहेको पानीपुरी बनाउने दुई पसल बन्द गराएको महानगरले जनाएको छ। महानगरमा अखाद्य वस्तु खोले आम बिक्री वितरण भइरहेको लिखित उजुरी आएपछि महानगरले ती पसल अनुगमन गरिएको थियो। हस् त, आजको लागि यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।